नमस्ते डियर स्टुडेन्ट्स, तपाईलाई स्वागत छ मेरो च्यानल हिम्सर्स लेसन विथ लाफ्टरमा र म हो भीम सर। र आज हामीले क्लास 8 को पर्सेन्टेज पढ्नेछौँ। सो अस्ति हामीले कहाँसम्म छोडेको थियो, त्यसपछि चाहिँ अब आज पर्सेन्टेज। सो पर्सेन्टेज भनेको के हो? पर्सेन्टेज मिन्स आउट अफ 100 भनेको हामीले कुनै पार्टलाई चाहिँ 100 भागमा बाँड्छ भने सो यसको यो के भयो? 100 पार्ट्स भयो। सो 100 पार्ट्सको चाहिँ हामीले चाहिँ के भयो? त्यो चाहिँ 100 पार्ट्सकोमा हामीले के भन्छ अरे फ्र्याक्सनमा लेख्दाखेरि जसको डिनोमिनेटर, अब जस्तो यहाँ मैले 20 वटा लियो भने यो 20 वटा लियो भने के भयो? 20 आउट अफ 20 अपन 100 हो भनेको 100 आउट अफ 20 आउट अफ 100 भनेपछि जसको डिनोमिनेटर, जसलाई हामीले के आउट अफ 100 भनिन्छ हैन। सो जति भयो भनेपछि यसलाई हामीले कति लेख्न सकिन्छ? 20% लेख्न सकिन्छ। सो भनेपछि के रहेछ भने इट क्यान बी डिफाइन्ड एज, सो पर्सेन्टेजलाई हामीले के लेख्नु छ? सो इट क्यान बी डिफाइन्ड एज फ्र्याक्सन हुज डिनोमिनेटर इज 100। जसको डिनोमिनेटर 100 छ त्यसलाई चाहिँ हामीले के भन्न सकिन्छ अरे? पर्सेन्ट भन्न सकिन्छ। सो यसको सिम्बल के हो? इट्स सिम्बल इज पर्सेन्ट। सो यो चाहिँ के हो? हाम्रो पर्सेन्टेजको सिम्बल हो। सो हामीसँग नर्मल नम्बर हुन्छ। अब हाम्रो नम्बरलाई हामीले पर्सेन्टेजमा लैजाने हो भने, पर्सेन्टेजमा कन्भर्ट गर्ने हो भने कसरी गरिन्छ भने, अब जस्तो हाम्रो फ्र्याक्सन नम्बर अथवा डेसिमल नम्बर छ भने यसलाई हामीले फ्र्याक्सन के अरे पर्सेन्टेजमा लैजानुको लागि के गर्नु पर्यो? यसलाई हामीले के गर्नु पर्यो? अब पर्सेन्टेज भनेपछि आउट अफ 100 भनिरहेको छ भने चाहिँ 100 ले के गर्नु पर्यो? हामीले यसलाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो। र त्यसरी नै हामीले पर्सेन्टेजमा दिएछ, हामीले डेसिमल र फ्र्याक्सनमा ल्याउने हो भने फेरि हामीले के गर्नु पर्यो? डिभाइड बाइ 100 गर्नु पर्यो। भनेको त जस्तो हामीलाई यहाँ छ फ्र्याक्सन 5/10 छ भने यसलाई पर्सेन्टेजमा लैजान हामीले के गर्नु पर्यो? हामीले यसलाई गर्नु पर्यो 5/10 इन्टु 100%। के गर्ने? फ्र्याक्सनलाई पर्सेन्टेजमा लैजान मल्टिप्लाई गर्ने 100 ले भनेपछि भनेको कति आयो? 50% आयो। त्यसरी नै डेसिमलमा छ भने पनि हामीले पर्सेन्टेजमा लैजान के गर्नु पर्यो? मल्टिप्लाई बाइ 100% गर्नु पर्यो भनेपछि कति आयो? 50%। अब ठ्याक्कै यसको अपोजिट, अब पर्सेन्टेजमा दिएछ भने पर्सेन्टेजमा दिएछ हामीले के गर्नु पर्यो रे? फ्र्याक्सनमा लैजानु पर्यो रे। भनेपछि फ्र्याक्सनमा लैजानुको लागि के गर्ने हुन्छ? डिभाइड बाइ भनेछ DIVIDE, डिभाइड बाइ 100, यहाँ चाहिँ मल्टिप्लाई बाइ 100। सो डिभाइड बाइ 100 हो, पर्सेन्टेजको सिम्बल गयो। सो इट इज 3/4। यो के भयो? डेसिमलमा, सरी फ्र्याक्सनमा भयो। त्यसरी नै अब यसलाई फ्र्याक्सनमा के अरे डेसिमलमा सोध्या भए 75/100 0.75। सो यसरी चाहिँ हामीले कन्भर्ट गर्न सकिन्छ। सो फ्र्याक्सनमा र डेसिमलमा दिएकोलाई पर्सेन्टेजमा लैजानुको लागि मल्टिप्लाई बाइ 100 र पर्सेन्टेजमा दिएछ हामीले फ्र्याक्सन र डेसिमलमा लैजानुको लागि डिभाइड बाइ 100 गर्नु पर्यो। सो अनि अर्को हुन्छ केही कुराको हामीले पर्सेन्टेज निकाल्ने। जस्तो 500 रुपियाँ छ, मैले 200 रुपियाँ खर्च गरेँ भने कति रुपियाँ मैले खर्च गरेँ त्यसको पर्सेन्टेज निकाल। 50 रुपियाँ छ, के अरे 50 मार्क्समा 20 मार्क्स अथवा 30 मार्क्स ल्यायो भने कति पर्सेन्ट ल्यायो? 70 मार्क्स फुल मार्क्समा, 100 मार्क्स फुल मार्क्समा
80 नम्बर ल्यायो भने 100 भनेपछि त डाइरेक्ट 100 भनेपछि त अब जति ल्यायो आउट अफ 100 भनेकै पर्सेन्ट हो भनेपछि डाइरेक्ट यो त 80% हो भने बुझ्यो। यो भनेको सेम यही हो के इन्टु 100% भनेपछि हामीले पर्सेन्ट निकाल्न के गर्यौँ भने जुन कुराको हामीलाई पर्सेन्ट सोधिएछ त्यसलाई माथि लेख्ने न्युमिरेटरमा र जे कुरा टोटल हो त्यसलाई तल लेख्ने डिनोमिनेटरमा। सो पर्सेन्टेजमा लैजानको लागि इन्टु 100% गर्नु पर्यो। जस्तो आउट अफ 50 मार्क्स 30 मार्क्स ल्याउनु भयो हो म्याथको एक्जाममा 50 मार्क्सको एक्जाममा 30 मार्क्स आयो भनेपछि हाम्रो कति पर्सेन्ट आयो आको मार्क्स माथि टोटल फुल मार्क्स 50 पर्सेन्टेजमा लैजानु इन्टु 100% को 60%। हाम्रो 60% मार्क्स आएर रहेछ त्यहाँदेखि इङ्ग्लिसको साइन्सको सोसलको सबै झिक्न सक्यो। र अर्कोले भने 200 रुपियाँ खर्च गर्यो 500 रुपियाँमा खर्च गर्यो रे 200 रुपियाँ भनेपछि कति रुपियाँ खर्च गर्यो भनेर झिक्दाखेरि हामीले के गर्नु हामीले एक खर्चको पर्सेन्ट झिक्ने हो नि त। सो खर्च भयो 200 टोटल थियो 500 इन्टु 100% भनेपछि 40% रुपियाँ चाहिँ के भइरहेछ खर्च भइरहेछ। अब कति पर्सेन्ट चाहिँ सेभ गर्यो त नि त्यसो भए कति पर्सेन्ट बाँकी रह्यो त नि। अब टोटल 100% हुन्छ 100 मा 40 खर्च गर्यो भनेपछि 100% माइनस 40% भनेपछि 60% बाँकी रह्यो। अथवा 500 हामीले टोटल पैसा थियो 200 खर्च गर्यो 300 रुपियाँ बाँकी रह्यो भनेपछि बाँकी रहेको पैसा डिभाइडेड बाई टोटल पैसा इन्टु 100% 60%। सो यसरी चाहिँ हामीले पर्सेन्टेजको क्वेसनहरू गर्छ। क्वेसन नम्बर 1 ले भन्छ फाइन्ड द भ्याल्यु अफ 40% अफ 500 40% अफ 500 40% अफ 500। सो पर्सेन्टेज हटाउन हामीले डिभाइड बाई 100 गर्नु पर्यो अफ भनेको मल्टिप्लाई बाई 500 अब रुपिज छ रुपिज लेख्नु होला 5 4 20 200 रुपिज भयो सजिलो छ। सो बी को 2 होल 1/3% अफ 300 मिटर। सो यो मिक्स फ्र्याक्सनमा दिएको छ पहिला यसलाई कन्भर्ट गर्नु पर्यो। सो मिक्स फ्र्याक्सनमा दिएकोलाई हामीले कसरी कन्भर्ट गर्छ यो अगाडिको र तलको मल्टिप्लाई गर्ने 2 × 3 माथिको प्लस गर्ने डिभाइड बाई 3 2 3 6 + 1 7/3। सो इट मिन्स 7/3% को 100 भनेको 100 3 × 300 या मल्टिप्लाई भयो 300 300 क्यान्सल 7 मिटर। सो यो आयो हाम्रो भ्याल्यु। अब क्वेसन नम्बर 2 ले भन्छ फाइन्ड द नम्बर हुज 25% इज 8। यसले के भन्छ त फाइन्ड द नम्बर अफ हुज भनेको त्यो कति नम्बर हो जसको 25% चाहिँ 8 हुन्छ अरे भनेको टोटल नम्बर सोधिएको छ। सो टोटल नम्बर थाहा छैन सो हामीले गर्नु पर्यो लेट द नम्बर बी एक्स सो इट मिन्स यो के भयो 25% अफ एक्स भनेको 8 भयो भनेपछि 25/100 इन्टु एक्स इज इक्वल टु 8 एक्स इज इक्वल टु 8 इन्टु 100/25 25 4 जा 32। So therefore 32 8 4 जा 32 is the number। भनेको 32 को 25% चाहिँ कति हुँदो रहेछ 8 हुँदो रहेछ भनेर चाहिँ हामी निकाल्नु पर्यो। सेम 12.5% इज 500 कति को 12.5% चाहिँ 500 बन्न जान्छ अरे। सो लेट द नम्बर बी एक्स। So 12.5% of x is 500. It means 12.5/100 into x is equal to 500. So x is equal to 500 into 100/12.5. So calculator use गर्न पाउँछ भने calculator use गर्नु पर्यो 500 into 100 divided by 12.5. It means 4000. So 4000 को 12.5% भनेको कति हुँदो रहेछ 5 हुँदो रहेछ। सो दिस इज द आन्सर।
सो फर्दर क्वेसन नम्बर 3 सजिलो छ, त्यस्तो केही अप्ठ्यारो छैन, गाह्रो छैन। त्यही हो, हामीले जाँदैछ कि प्र्याक्टिस गर्नु पर्यो, जति प्र्याक्टिस गर्यो त्यति चाहिँ हामी एक्सपर्ट हुँदै जान्छौँ। सो व्हाट पर्सेन्ट अफ 75 इज 25? 25 भनेको 75 को 25 चाहिँ कति पर्सेन्ट हुन्छ अरे भनेको यो टोटल हो। सो हामीले के भन्यो भने जे सोध्यो त्यसलाई माथि, टोटललाई तल इन्टु 100% भनेपछि कति भयो, 3 भयो, 4 भयो, 25 दिए 25 चौको 100। अब 100/3% आयो, यो भनेको 33 हो, 1/3%। यो डिभाइड गरेपछि त्यति आयो। हामीले चाहिँ केमा लेख्नु पर्यो, फ्र्याक्सनमा लेख्नु पर्यो। डेसिमलमा चाहिँ यो डट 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 33.333 आउँछ। सो 700 इज 280 रे, 280 चाहिँ कति हो रे? सो 280/700 इन्टु 100%, 7 4 28 इज इक्वल टु 40%। भनेको 280 चाहिँ 40% रहेछ अरे 700 को। यो तर क्वेसन नम्बर 3। अब लागौँ 4 तिर। 4 ले के भन्छ? राम obtain 350 मार्क्स इन एक्जामिनेसन। के भन्यो भने राम obtain, सो obtained मार्क्स, रामले कति मार्क्स ल्यायो रे? 350। अनि फुल मार्क्स कति थियो? फुल मार्क्स थियो 700। भनेको 700 मा उसले 350 ल्यायो भनेपछि कति पर्सेन्ट ल्यायो रे? सो पर्सेन्टेज पुरै लेखौँ है, पर्सेन्टेज अफ राम obtained marks divided by full marks into 100%, 7 5 35 50%। भनेपछि रामले कति मार्क्स ल्यायो? 50% मार्क्स चाहिँ रामले ल्याइरहेछ। सो क्वेसन नम्बर 5 भन्छ द कस्ट अफ पेट्रोल इन्क्रिज्ड टु 140 फ्रम 130। पेट्रोल को प्राइस 130 रुपैयाँदेखि बढेर 140 भयो रे। सो हामीले के लेख्नु पर्यो? इन्क्रिज्ड, के अरे इन्क्रिमेन्ट इन प्राइस अफ पेट्रोल 140 माइनस 130 भनेको 10 रुपैयाँ हो। सो जब हाम्रो चाहिँ त्यस्तो कम्पेयरको कुरा हुन्छ, पहिला यति थियो यति छ भने हामीले चाहिँ पहिलाको टोटल भनेको पहिलाको नम्बरलाई चाहिँ तल लिनु पर्यो। पहिला हामीले के गर्थ्यो, जस्तो यो मार्क्सको केसमा के गर्यो, फुल मार्क्स टोटल मार्क्सलाई हामीले तल लेख्यो भने कम्पेयर गर्ने हो भने चाहिँ हामीले चाहिँ त्यो अगाडिकोलाई चाहिँ हामीले तल लेख्नु पर्यो। सो पहिला 130 थियो, बढेर 140 भयो भनेपछि कति पर्सेन्ट बढेछ भनेपछि percentage of increment is equal to 10/130 लेख्नु पर्यो है हामीले, 140 होइन, किनकि पहिला 130 थियो नि त। 130 देखि बढेर आएको हुन्छ, 130 सँग कम्पेयर गर्नु पर्यो। सो हाम्रो कति आयो? 100/13%। यो भनेको कति हो? फ्र्याक्सनमा लेख्यो भने 100/13 भनेको कति आयो? 7.69% अथवा यति नै फ्र्याक्सनमा लेखे नि हुन्छ। ले बढेर छ हाम्रो पेट्रोलको प्राइस। Now question number 6. When 20% of itself is added to the number, the sum is 600. So कुनै पनि एउटा नम्बर छ, हामीलाई थाहा छैन त्यो नम्बर के हो भनेपछि हामीले के मान्नु पर्यो? लेट द नम्बर बी एक्स। हामीले के मान्यो? त्यो नम्बर हामीलाई थाहा छैन, त्यसलाई हामीले के मान्यो? त्यसलाई हामीले मान्यो एक्स। अब के भयो भने when 20% of itself, अब त्यसैको 20% त्यसै त्यो नम्बरमा, यो नम्बरमा यसैको 20% जोड्दाखेरि कति आउँछ रे? 600। सो क्वेसन अनुसार के भयो? अकॉर्डिंग टू क्वेसन के भयो?
यो नम्बर त आफू छँदैछ प्लस यसमा के जोड्ने रे यसैको 20% भनेको 20% अफ एक्स जोड्दाखेरि कति हुन्छ अरे 600 हुन्छ अरे सम भनेछ नि त हैन एडिड टु जोड्दाखेरि यसको सम 600 हो सो यसलाई सल्भ गरौँ पर्सेन्ट हटाउन डिभाइड बाइ 100 इन्टु एक्स इज इक्वल टु 600 सो एक्स प्लस यो भनेको 0.20x सो यो कतिवटा एक्स हो यो एउटा एक्स हो दिस इज 1 यहाँ केही छैन भनेको एउटा हो सो 1x 1 प्लस 0.2 भनेको 1.20x is equal to 600 so x is equal to 600 divided by 1.20 0 पछाडि नलिने हुन्छ so x is equal to 12 5 to 65 0 0 so त्यो नम्बर के रहेछ 500 रहेछ अब चेक गरौँ त हामीले अब कसरी चेक गर्न सकिन्छ 500 को हाम्रो 20% दिँदाखेरि 100 हुन्छ हो सो 500 प्लस 100 भनेको 600 आयो भनेपछि हाम्रो ठिक गरिरहेछ देयरफोर द नम्बर इज 500 हो 500 को 20% सहज हुन्छ 20% 500 मा 20% यो 500 हो नि त केही नम्बरमा त्यसैको 20% जोड्दा 600 हुन्छ भन्ने थियो भनेपछि 500 इज योर आन्सर नाउ क्वेशन नम्बर 7 हियर क्वेशन नम्बर 7 ले भन्छ the population of a village was 12,000 in the beginning of 2066 population को के भने 2066 मा वर्ष 2066 मा कति थियो अरे पपुलेसन 12,000 सो पपुलेसन इन 2066 BS कति थियो 12,000 people थियो रे so it was increased by 5% in 2066 and 10% in 2067 66 मा 5% र 67 मा 10% ले इन्क्रिज भयो रे सो फाइन्ड द पपुलेसन अफ भिलेज एट द एन्ड अफ 2067 2067 को अन्तिममा चाहिँ हाम्रो पपुलेसन कति रहने हुन्छ रे सो हामीले के गर्यो इन्क्रिज इन छुट्टै यति बढ्यो भनेर जोडे नि हुन्छ नत्र डाइरेक्ट निकाले नि हुन्छ सो हामीले के गर्यो डाइरेक्ट निकाल्यो यो बिगिनिङ को है population in beginning of 2066 भनेपछि 66 को सुरुमा कति थियो 12,000 थियो 66 मा कति पर्सेन्ट ले बढ्यो 5% सो अब के हुने भयो पपुलेसन एट एन्ड अफ 2066 को अन्तिमतिर कति रहने भयो पपुलेसन हाम्रो 12,000 अलरेडी थियो र कति पर्सेन्ट ले बढ्यो 5% सो 5% के को बढ्यो त्यही 12,000 को जति छ त्यसैको कम्पेयर गर्नु पर्यो त हैन सो 12,000 प्लस 5% अफ 12,000 भनेको 600 अब हामीले थाहा पायो नि कसरी झिक्ने हो सो हामीले दिमागमा अब दिमागमा छिटछिटो गर्नु पर्यो अन्त क्याल्कुलेटर त छँदै छ 600 हो भनेपछि हाम्रो अब नयाँ पपुलेसन 12,600 भयो 2066 को लास्टमा अब पपुलेसन at end of 2067 years अब त पपुलेसन कति भयो 2066 को एन्ड भनेको 2067 को बिगिनिङ हो सो त्यसैको कम्पेरिजनमा चाहिँ हाम्रो पपुलेसन बढ्ने हो सो अहिलेको पपुलेसन कति छ रे 12,600 र अहिले यो वर्ष कति बढ्यो रे 10% ले बढ्यो रे के को 10% यसैको जति पपुलेसन छ त्यसैको सो 12,600 प्लस 1260 इट मीन्स 12,600 प्लस 1260 13,860 चाहिँ हाम्रो के भयो पपुलेसन एट द एन्ड अफ 2067 सो 2 वर्षको अन्तरालमा चाहिँ 12,000 देखि पपुलेसन बढेर कति भयो 13,860 सो अब बाँकी रहेको 2-3टा क्वेशन गरौँ त्यसपछि आजको क्लास चाहिँ हामी डिस्मिस गर्छौँ र क्वेशन नम्बर 8 ले के भन्छ भने
8ले भन्छ सो 30% अफ स्टुडेन्ट अफ अ स्कुल आर बोइज। अब हाम्रो के छ भने स्कुलको 30% स्टुडेन्ट्सहरू बोइज हो अरे विच इज 162 भनेको यो भनेको 30% भनेको 162 हो अरे नम्बरमा चाहिँ। सो कतिको त नि 30% हामीलाई त थाहा छैन। सो हामीले त्यसलाई मान्नु पर्यो टोटल स्टुडेन्ट लेट द टोटल नम्बर अफ स्टुडेन्ट्स बी एक्स भनेपछि अब के हुने भयो 30% अफ एक्स भनेको चाहिँ 162 हो कि होइन। सो 30% अफ एक्स is equal to 162, x is equal to 162 into 100 divided by 30, 3 5 is 15, 3 5 is 15, 3 4 is 12, 0. So 540. Therefore total number of students कति भयो total number of students कति रहेछ रे students चाहिँ 540. So 540 मा number of boys कति number of boys चाहिँ 162. therefore number of girls कति हुने भयो केटीहरू भनेको टोटलबाट केटाहरू घटाउनु पर्यो भनेपछि 70 80 90 100 10 20 30 40 70. So 378 चाहिँ के रहेछ गर्ल्स रहेछ। सो फाइन्ड द नम्बर अफ गर्ल्स पनि सोधेछ टोटल नम्बर अफ स्टुडेन्ट पनि सोधेछ। 300 400 600 10 7 14 315 ठिक छ। सो यसरी हामीले पर्सेन्टेज दिएको बेलामा यसरी चाहिँ हामीले मिसिङ कुराहरू दिन्न सकिन्छ। क्वेसन नम्बर 9 A company increased the monthly salary of its employees by 20%. के गर्यो भने increment in salary by salary कति पर्सेन्टले 20%ले स्यालेरी बढाइयो रे। पहिलाको स्यालेरी कति हो if an employee gets 6000 now अहिले भनेको बढिसकेको स्यालेरी 6000 हो रे। सो फाइन्ड इज प्रिभियस स्यालेरी। सो प्रिभियस स्यालेरी हामीले थाहा छैन लेट प्रिभियस स्यालेरी बी रुपीज एक्स भनेपछि अब क्वेसन आन्सर के हुन्छ अकर्डिङ टु क्वेसन के हुने भयो पहिला एक्स यति रुपियाँ पाउँथ्यो अब कति पर्सेन्टले बढ्यो 20%ले के को बढ्ने हो त्यही स्यालेरी जति पहिला थियो त्यसैको कम्पेरिजनमा बढ्ने हो। नयाँ बढेर अब तलब तिनीहरूको कति भयो 6000 भयो अरे एउटा इम्प्लोइको। सो त्यसको पहिलाको तलब कति रहेछ अरे त्यो निकाल्नु पर्यो। इट मिन्स x plus 0.2x which means 6000 1.2x is equal to 6000 x is equal to 6000 divided by 1.2 x is equal to 5000 भनेपछि therefore his खतरा राइटिङ छ के हैन his previous salary is rupees 5000 भनेको त्यसको पहिलाको तलब कति थियो रहेछ 5000 थियो रहेछ 20% बढेर कति भयो 6000 हुन गयो। सो नाउ द लास्ट क्वेसन हेरौँ अब अनि त्यसपछि सिद्धियो आजको क्लास है फेरि सिद्धियो भनेको पढाइ सिद्धियो भन्ने भएन। सो अ म्यान मेक्स 80 लिटर अफ मिल्क हो। अब के छ दुईटा भाडा छ यसमा चाहिँ 80 लिटर को चाहिँ के हो रे अ म्यान मेक्स 80 लिटर अफ मिल्क कन्टेनिङ 20% अफ वाटर। यहाँ चाहिँ यो 80 लिटरमा 20% चाहिँ के छ रे 20% चाहिँ वाटर छ रे। यो 80 लिटरको दुधको मिक्सचर छ रे अनि अर्को 120 लिटरकोमा वाटरको पर्सेन्टेज कति छ रे 15% वाटर छ रे है। अब यसले के गर्यो यो पनि र यो पनि एउटा भाडामा मिक्स गरिदियो हो। अब कति भयो टोटल 80 प्लस 120 200 लिटर भयो टोटल
टोटल 200 लिटर भयो। अब यसले सोध्छ कति पर्सेन्ट पानी छ अरे र कति पर्सेन्ट दुध छ अरे। अब नयाँ मिक्सचरमा पर्सेन्टेज अफ वाटर इन न्यू मिक्सचर कति पर्सेन्ट वाटर छ र कति पर्सेन्ट मिक्सचर छ भनेर निकाल अरे। सो यसलाई हामीले के गर्छ, सो क्वान्टिटी अफ water in 80 liter milk is 20% of 80 liter. It means 20%। अब यो डाइरेक्ट गरिने भयो हैन, जानिसकेछ। 16 लिटर हो भनेपछि क्वान्टिटी अफ मिल्क इन 80 लिटर भनेको 80 लिटरमा मिल्क त कति रहेछ, 80 लिटर माइनस 16 लिटर भनेको त जम्मा 64 लिटर रहेछ। त्यसैले नै हामीले यो मिक्सचरको पनि लेख्नु पर्यो। क्वान्टिटी अफ वाटर इन 120 लिटर कति पर्सेन्ट भन्छ, 15%। 15% अफ 120, so 15/100 into 120 लिटर, 18 लिटर चाहिँ के आयो, पानी रहेछ अरे। सो 18 लिटर पानी रहेछ भनेपछि यसमा कति लिटर दुध रहेछ भनेपछि क्वान्टिटी अफ मिल्क इन 120 लिटर इज इक्वल टु 120 माइनस 18 भनेको कति आयो, 102 लिटर हो क्या, 102 लिटर आयो। अब नयाँ मिक्सचरमा त टोटल क्वान्टिटी अफ मिल्क त कति भयो, टोटल क्वान्टिटी अफ मिक्सचर 200 लिटर भयो। अब क्वान्टिटी अफ वाटर इन न्यू मिक्सचर हो। अब नयाँ मिक्सचरमा पानी कति र दुध कति लेख्नु पर्यो नि हैन। यो अघि क्वेशन उल्टो भयो है, अब यहाँबाट बुझ्नु पर्यो। के भयो, अब पानी कति थियो, यसमा 16 लिटर, यसमा 18 लिटर, 16 लिटर र 18 लिटर 34 लिटर भयो। त्यसैले नै क्वान्टिटी अफ मिल्क इन न्यू मिक्सचर, अब यसमा 64 थियो, यसमा चाहिँ कति छ 102, 64 लिटर प्लस 102 लिटर भनेको 166 लिटर चाहिँ के रहेछ, हाम्रो के रहेछ अरे, दुध रहेछ अरे। अब क्वेसनले त सोध्या हो पर्सेन्टेज, कति पर्सेन्ट चाहिँ दुध, कति पर्सेन्ट अफ मिल्क। सो अब हामीले के लेख्नु पर्यो, पर्सेन्टेज अफ वाटर इन न्यू मिक्सचर। अब वाटर कति छ 34 लिटर, टोटल कति हो 200 लिटर इन्टु 100% भनेपछि कति आयो 17%। त्यसरी नै पर्सेन्टेज अफ मिल्क इन न्यू मिक्सचर, मिल्क कति छ 166 लिटर, टोटल हो 200 लिटर इन्टु 100% भनेपछि कति भयो 83%। सो यसरी चाहिँ हामीले क्वेसन गर्छ। सो दिस मच फर टुडे। सो इफ यू हैव नॉट सब्सक्राइब माय चैनल टिल नाउ, so subscribe the channel. Thank you, bye bye, have a good day.